देखना क्लिक नगर्नु डाइरेक्टली गरेपछि शेयर गर्नु स्क्रिन देखिएको छ है छैन सर छैन सर नो अब आयो आन्सर सर यस सर यस सर देखियो ल देख्नुभयो यस सर ल अब कुबेर सर अनि हाम्रो नवराज सरले रुल अनुसार जानु होला सर क्वेशन बर मेसेन्जरमा पठाउनु न यो त स्क्रिनशट लिँदा लिँदा टाइम सकिन्छ स्क्रिनशट दिनु पर्दैन क्वेसनलाई किन दिनु पर्यो क्वेसन हेर्नुस् तपाईले आफ्नो कपीलाई चाहिँ गर्नुस् कपीमा क्वेसन नम्बर 1 त्यसको राइट आन्सर कुन हो त्यो लेख्नुस् अनि सर एन्सर हेर्दाखेरि त के क्वेशन त तपाईहरुले तल सारे सारे गर्नुपर्छ त कोही कति नम्बर आफुले हुन्छ हामी चार्छौं नि तपाईहरुले भन्दै जानुस् कहाँसम्म सक्यो अनि हामी सार्दै गर्छौं स्क्रिनशट गर्दा तपाईहरुलाई टाइम लाग्छ क्वेसन हामीले यहाँ सार्दै दिन्छौं प्रकाश ठीक छ प्रकाश उर्मिला गुरागाई भिडियो अन भएन यति नम्बर क्वेसन देखिएन भन्नु होला है एलिसा राज भण्डारी भिडियो अन गर्नु पर्यो हाम्रो ठ्याक्कै 5 बजे सुरु भएको छ है सर फोन नंबर मैले क्वेशन मोनिटरिङ मैले गर्ने छु र क्लासको इन्भिजिलेटरको सर सुरुदेखि गर्नु न हरि सर हजुर हजुर हरि सर पनि हुनुहुन्छ हरि सर कुबेर सर र हाम्रो नवराज सर हुनुहुन्छ क्वेशन काम हामीले गरिरहेका छौं यो विनोद पन्त यो हटाउनुस् त तपाईको स्क्रिन शेयर मैले च्याट बक्स बन्द गरेको छु म्युट अप्सन राखिरहेको छु जसले लेखे पनि यहाँ नाम आउँछ है विनोद पन्तको नाम गर्नु ल एकजनाको यहाँ अलिकति झुकिएर पनि हुन सक्छ त्यो हामी सबै कुराको मूल्याङ्कन गर्ने छौं सर मुनि मुनि गर्दिनु न
अब म गरेँ। एलिसा राज भण्डारी भिडियो अन गर्नु पर्यो। स्क्रिन सेयर गरेर स्क्रिनसट गरेर हामीले पेज ग्रुपमा राख्न हुँदैन, किन भन्दाखेरि इक्जाम मर्यादित हुँदैन। अब त्यो कता कता जान्छ, त्यो भएर हामीले नगरेको है। हामीले यही डिस्प्ले गर्छौँ, बरु जति पटक गरे तलमाथि सारिदिन्छु मैले है। त्यही भएर सानु श्रेष्ठ तपाईँले यसरी भिडियो के भन्छ हामी जुम गरेर ठुलो गराउन मिल्छ ल्यापटप पनि है। रश्मिता ल अब म अर्को 10 सम्म पुगेँ, 10 नम्बरसम्म गएँ। Sir, question number 3. आवाज बुझ्दैन है। यदि हामीले बुझेन भने च्याट बक्सबाट चाहिँ मेसेज लेख्नु है। अनुष्का लगिदिनु न। माथि लगिदिनु न। कति नम्बर भन न, माथि नम्बर यति नम्बर भन्नु पर्यो है। 4 नम्बर 5 नम्बर भनेर यसरी। 3 नम्बर छ। ओ अझै 3 नम्बर हो। सर 8 नंबर। सर 8 नंबर। ल 8 नम्बर अस्मिता, आयुष, अनुष्का भिडियो ओपन गर्ने। पुष्पा, नवीन म पछि पनि फेरि सुरुमा आउने छु। अब खाली ठाउँ राखेर जाऊ है, छुट्यो भने। अरे कसरी गर्ने सर? कपीमा लेखेर देखाउने हो? पर्दैन, सिधै आन्सर मात्रै। प्रेम, पूजा, माथि रितिका, सर 10 नंबर। सर 10 नंबर। सर 10 नंबर। ओके ओके ओके। भिडियो अन गर्नुहोस् है, भिडियो अन गर्नुहोस्। आयुषा, अमित अधिकारी, अनुष्का यसो लाइभ गर्दिनु है। भिडियो अन गर्नुहोस्। सन्तोष कुमार शाहले आन्सर नदेखाउनु त, अरूलाई देखिने गरी। सन्तोष कुमार शाह। कृपा भिडियो अन गर्नु। प्रवीण सर आफ्नो फेस हेराउने। आफ्नो फेस। आन्सर नदेखाऊ, आन्सर नदेखाऊ। ओके सर। सर स्क्रिन नै शेयर भएको छैन। ल म अर्कोमा गएँ है, 13 नम्बरमा। नो सर 11 11देखि 14 सम्म। सर हजुरको स्क्रिनै हुआ है। हजुर हजुर स्क्रिनै देख्नु छैन के। 3 नम्बर
क्लियर छ देखिरहेको छ 10 नम्बरको 2 सेकेन्डको लागि 10 नम्बरको अब ठिक छ 11 सर 11 र 12 को देखाइदिनु नि सर क्वेशन 11 12 ल माथि 9 10 पनि टाइमको पनि ख्याल गर्नुहोस् है छिटो छिटो गर्नु स्क्रिनशट गर्नुहोस् बरु आफूहरूले 14 को अब म उ बहके स्क्रिन जो सर 11 नम्बरको देखाइदिनु ग्रुपमा हेर्नु न त्यस्तो देखायो त्यस्तो देखाउँदैन 11 नम्बर 11 पनि देखाइदिरहेको छु मैले point object is placed तर एकचोटि ग्रुपमा हेर्नु न सर हजुरले 12 नम्बरमा बोर्डर किन गर्नु भएको छ रे एरियामा अहिले देखिएको छ है मैले मेरो मोबाइलमा नि कनेक्ट गरेको छु मोबाइलमा राम्रोसँग देखिएको छ मैले चेक गरिरहेको छु दुवैतिर है कसैको नेटवर्क स्लो छ भने हजुर 15 नम्बरको ल अब म अलि टाइममा जान्छु यसो गरेर अलि छिटो छिटो गरौँ है टाइम हुँदैन ल खाली ठाउँ राख्नुहोस् बिच बिचमा है छुटेको पोजिसनलाई खाली ठाउँ राख्नु म फेरि एकचोटि सर र भ्याएर फेरि आउँछु माथिबाट आज म्याथको क्वेसन राखिएको छैन है म्याथको क्वेसन राख्दाखेरि फुल मार्क्स बढ्ने भएकोले म्याथको क्वेसन चाहिँ अर्कोपल्ट राख्दैछौँ हामीले केशव थापा ठिक छ सर हजुर सर हजुर 16 को के ए र बी दुईटैको डाइमेन्सनल फर्मुला लेख्ने हो हो मैले अघि भनेको थिएँ नि दुईटा क्वेसनमा अप्सन छैन 16 मा फोर्सको डाइमेन्सनल फर्मुला लेख र बी मा चाहिँ सर्फेस टेन्सनको लेख डाइरेक्ट रस कनाल अप्सरा गौतम समीर आलम र 17 नम्बरमा पनि अप्सन छैन है मैले दुईटा क्वेसनमा अप्सन छैन भनेर पहिल्यै भनेको थिएँ प्रेम आयुष
अप्सरा हाम्रो अप्सरा अनि त्यस पछाडि क्रिसलाई म अहिले सुरुमा क्वेसन नम्बर 3 भन्नु भएको छ है। खाली ठाउँ राखेर जानु। म अलिकति अगाडि बढेँ अब। फिजिक्सको 20 वटा क्वेसन छ। अब केमिस्ट्री आयो सेकेन्डमा। नजानेको क्वेसनहरूलाई खाली ठाउँ राखेर जानु है। अरु पेन्सिलले लेखेर पछि इरेज गरेर पेनले लेख्नु होला। र हामी कहाँ आउने आन्सर चाहिँ पेन्सिलले लेखेको हुँदैन है। सक्यो टाइम। सर म्यानेजमेन्टको कति बजे थियो? म्यानेजमेन्टको 5:30 मा आउनु है। 5:30 पछाडि। हस् सर हस्। सर केमिस्ट्री 4 नंबर। पुष्पा नवीन पाण्डे। सर माथि 18 नंबर को क्वेशन नम्बर 18 को बुझेन ल। सर केमिस्ट्री 5 सर अहिले टेस्ट भइरहेको छ। हजुर एकचोटि छिर्नु न। त्यहाँ तपाईलाई लिंक हाल्दैछु। अहिले ग्रिस कोर्सको टेस्ट चलिरहेछ। केमिस्ट्री पोर्सनमा आइसकेको छ। हजुर एकचोटि त्यो लिंकमा छिर्नु न। एकचोटि त्यही केही विद्यार्थी क्वेसन प्राइज गऱ्यो भने टिचर चाहियो नि त एकजना केमिस्ट्रीको।
लिङ्क हालिदिइसकेको छु मैले, लिङ्क हालिदिइसकेको छु है त्यहाँ। सर 18 19 को देखाइदिनु न। लिङ्क हालिसकेको छु मैले, सर छिरिहाल्नु त। क्वेसन नम्बर नेक्स्ट। 18 19 स्क्रिनसट गर त छिटो। एट्टिन 19 20 त क्लास 10 को क्वेसन हो। ल म अर्कोमा गएँ है। 5 सम्म भइसकेको छ। 6 7 भयो, 20 को पनि भयो। ल 20 को भइसक्यो। अब सिधै हामी केमिस्ट्री जाउँ। फिजिक्स सिद्धियो, रहेको पछि फेरि आउँछु। नाइन। को म फेरि आउँछु है। यहाँ च्याट बक्समा आइरहेको छ 6 नम्बर भनेर आएको छ रेणुकाले। रेणुका अहिले एकछिनमा आउँछु म। छुटेको खाली ठाउँ राख। आजको इक्जामले टाइम म्यानेजमेन्टको कुरा पनि सिकाउँछ है नानी बाबु। गर्न त सबैले गरिन्छ, तर टाइममा कसले गर्छ भन्ने कुरो हो। सो यसमा पनि ध्यान राख। सर 11 को देखाउनु न। सर 18 19 देखाउनु न। 18 19 फिजिक्सको। सर एकैचोटि धेरै पर पो बतायो त। एकछिन सर केमिस्ट्रीको 5 6 देखाउनु न। 11 तिर पुगिसक्नु भएको छ। 5 6 ल स्क्रिनसट गर त। यो भन्दा त सर फाइले पठाइदियो हुन्थ्यो नि त अनि आफै हुँदैन बाबु, एक्जाम हो एक्जाम हो। यो फाइल पठाउनु बित्तिकै त कहाँ कहाँ जान्छ यस्तो हुँदैन। एक्जाममा यस्तै हो बाबु। गर्दै जाऊ न। अनि बाइ चान्स डिस्कनेक्ट भएर फेरि जोइन गर्दा त अनि क्वेशन कहाँ पुगिसक्यो हुन्छ नि के भा क्वेशन कति छुटिसक्यो। शिव कुमार शिव। ल म स्क्रिनसट गरेर ग्रुपमा हालिदिन्छु है त। गर्दै जाऊ। दीक्षा। ओके सर। प्रहस खनाल भिडियो अन गर्नु पर्यो। अनुष्का, रश्मिता, अमिता अधिकारी, सर अन सोनिया। नै छ। भिडियो अन छ। प्रकाश 14 नम्बर सर। 5 देखि 13 को ग्रुपमा हालिदिएँ है मैले।
पहिल्यै क्वेसन सबै हालिदियो भने जस्तै कस्तो हुन्छ भने अब अन्त गएर फेरि आन्सर आउला कि भन्ने हुन्छ नि त। सर 15 त्यो स्लाइड माथि गर्नु न। त 14 देखि जुलोजीको 5 नम्बरसम्मको यहाँ पनि देखाउँछु अनि ग्रुपमा नि आउँछ है। सर 13 नम्बर 13 नम्बर ल प्राञ्जल सर तपाईले ग्रुपमा हाल्दिनु भएको ग्रुपमा हालिदिइसकेँ। स्क्रिन जहाँको हुन्छ त्यहीको मात्रै स्क्रिनसट जान्छ, अघिल्ला क्वेसनहरु पठाउन सकिन्न है, उता फेरि इलिगल हुन्छ। सर अहिले तल गरिदिनु न। सर 13 को अलिकति देखाइदिनु न। सर फिजिक्सको 19-20 देखाउनु न। सर जुलोजीको देखाइदिनु न। ल अब जुलोजीमा जाउँ हामी। केमिस्ट्रीको अब गइसकेको छ पेजमा नि। ल जुलोजीमा जाऊ। जुलोजीको ठ्याक्कै 10 वटा क्वेसन यति होला देखियो। भिडियो अन गर्नु सबैले। छुट्टी 15 देखाइदिनु। अनि फेरि मोबाइलमा पनि ब्याट्री टिक्दैन अनि त्यो होला नि एकछिन अनलाइनमा सोनिया रश्मिता प्रिन्स प्रकाश प्रसून भिडियो अन गर्नु ल सबले, भिडियो अन गर्नुहोस्। हामी हेरिरहेका छौँ कसले भिडियो अन गरेको छ कसले छैन भन्ने कुरा। सर 15 नम्बर देखाइदिनु न एकचोटि। कति नम्बर? 15 नम्बर। सर ग्रुपमा त आएको छैन नि त्यो क्वेसनहरु। उठिसकेको छ। अहिले छुटेको पछि आउला है बाबु, ग्रुपमा गइसकेको छ। त्यो जे एकेडेमी वालाहरुमा त आएको छैन। ए त्यो उतापट्टिकोमा आएको छैन भनेपछि त त्यहाँ सरलाई मैले त्यहाँ मलाई एड गर्नु भनेको थिएँ। यति हो सर। स्क्रिनशट गर बाबु, त्यहाँ जेएमआई कोले स्क्रिनशट गर है। क्वेसन यति हो सर। अब हैन जुलोजीको चाहिँ अर्को छ। जुलोजीको भयो? ल अब बोटनीमा जाउँ। नो सर। सर भएको छैन। जुलोजीको 5 वटा भयो। अब बोटीको जुलोजीको फोन नम्बर पनि देखाउनु न। 43 पनि 3 पनि दिन्छ। पैलेंडोलॉजी है पैलेंडो the study of mollusc cancels study of body of parents is covered by 6 लक्ष्मण अधिकारीले बोलेर अलि उ गर्नु है अरुलाई। जुलोजीको फर्स्ट वार्ड देखाउनु न।
हजुर जुलोजीको फर्स्ट पार्ट देखाउनु न ग्रुपमा हालिदिसकेको छ नानी हाम्रो ग्रुपमा एड छैन र स्क्रिनशट गरिहाल्नु जुलोजीको हाम्रो ग्रुपमा त म पठाइसकेँ ल अब बोटनीतिर गएँ म बोटनीको 4 सम्म गएँ र जुलोजीको आधा छँदैछ र हाम्रो 28 मिनेट भइसक्यो है टाइम 28 मिनेट भइसक्यो अब यस पछाडि कुनै फोटो नै क्लियर छैन हजुर अमिता कुनै फोटो पनि क्लियर छैन ग्रुपको फोटो क्लियर छैन भन्यो हो सर सर जुलोजीको फोटो देखाउनु पनि अर्को क्वेशन छ बोटनीको 5 वटा क्वेशन छ अब एउटा छ बोटनीको 5 नम्बरसम्म सर यो 10 को डी को यति नै हो क्यारेक्टर सर आठ जस्तो छ यो त त्यो 7 नम्बरको के हो सकियो सर यति हो हैन अरु पनि छ बोटनीको बल्ल सिद्धियो मैले हाल्दिएँ है ग्रुपमा अब इंग्लिशको आउँछ इंग्लिशपछि जिके छ इंग्लिश छ जिके छ अब दुईटा पार्ट बाँकी छ त्यसपछि म फेरि सुरुबाट आउँछु सर 7 मार्कको यो लिस्ट हो लिच हो लिच यहाँ एकै ठाउँ हुनु पर्ने यहाँ क्वेशन नम्बर कतिमा एन्सर लिच इज कार्निभोरस सर तल देखाइदिनु न स्क्रिनशट बोटनी भयो इंग्लिशको देखाइदिनु नि सर इंग्लिश हजुर बोटनी भयो ल अब जुलोजीलाई सबै ढाकेर म बोटनी र इंग्लिश बोटनी र इंग्लिश इंग्लिशको अब इंग्लिशको यहाँ हेर है इंग्लिश 1 को आन्सर ठ्याक्कै आन्सर लेख्ने है 1 को आन्सर 1 मा के आन्सर हो 2 मा के आन्सर हो 3 मा के आन्सर हो त्यो लेख्ने है इंग्लिशमा इंग्लिश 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 मैले भनेको धेरैपल्ट
सर यस इङ्ग्लिसको के अब त्यो तीनटा अप्सन छ नि अनि तीनटा अप्सनमा 1 2 3 भनेर एबिसी भनेर लेख्ने हो होइन 1 को आन्सरै लेख 1 को अब के हो 1 को आन्सरमा ए हो कि एन हो कि द हो आन्सर लेख्ने है इसको 7 नंबर मिस्टेक छ जस्तो लाग्यो I don't watch TV. इंग्लिश नंबर मिस्टेक जस्तो लाग्यो मलाई 7 नम्बर सर यति हो सर यति हो अहिलेलाई यति नै हो अहिले हाम्रो जस्तै 50 बनेको 60 को भयो अब म्याथको बाँकी अहिले राखेको छैन हामीले क्वेसन है म्याथको क्वेसन चाहिँ अर्को टेस्टमा राख्छौँ म्याथको राख्दाखेरि धेरै हुने भएकोले हामीले चाहिँ पहिल्यै प्रिपेयर अब क्वेसन राख्न सकिएन हैन सर जीके छैन जीके छैन अहिले जीके यो पटक छैन है म्याथ र सर फिजिक्सको 89 ल अब म माथि जा फिजिक्सको 89 अब इंग्लिशको सबैको भयो होइन सर एकछिन 8 नम्बर पुगाए सिविल हैव बीन सर हजुर एकपटक त लिचवाला क्वेसन देखाइदिनु न ल पर्खा यो इंग्लिशको भ्याएको छैन र अझै सर एकचोटि केमिस्ट्रीतिर जानु न ओके म माथिबाट आउँछु फेरि मिस्टेक देखाइदिनु सर इंग्लिशको स्क्रिनशट गर त अब लगभग અહીં 9 सम्म को आएको थियो एक एक कटुवाल सर भयो ल म माथि गए त अब ल हेर्दै जाऊ है अब यहाँ द इन भनि देखिसकेका छ तिमीहरूले हैन अब यो भन्दा तलपट्टि क्वेसन छैन भन्नु बुझ्नु पर्यो द इन भन्दा पछाडि अब म त्यस पछाडि अब यहाँ बोटनीमा आए बोटनीमा केही छ हैन सर एकचोटि इंग्लिशको देखाइ ओ को छ अझ इंग्लिशमा ल र फर्स्ट फिजिक्सबाट देखाउनु स्टारबाट माथि जुन छुटेको छ ल म फिजिक्समा गएँ है सुरुमा फिजिक्सबाट फेरि तल आउँछु यहाँ 60 वटा क्वेसन छ है 60 वटा क्वेसन छ त्यसमा हामीले 20 15 10 5 10 गरेर 60 नम्बरको छ है जीके र म्याथ अहिले नराखेको किनभने धेरै हुने भएको हुनाले जीके र म्याथ अर्को एक्जाममा रहनेछ ल फिजिक्सबाट फेरि म रिभिजन गर्दैछु है अब हामीसँग 10 मिनट मात्रै बाँकी छ 10-15 मिनट बाँकी छ टाइम ल हेर्दै जानुस् है हेर्दै जान्छु पज गर्दै जान्छु सर कम्प्लिटेड जसले कम्प्लिट गर्नु भएको छ मैले भनेको ठाउँमा आन्सर राम्रो बुझिने गरी फोटो खिचेर पठाउनुस् यो प्रोलिभिक कलेजले मेसेन्जरको ग्रुपमा पठाउने कि सर पर्सनल सकेसम्म भाइबरमा पठाऊ भाइबरमा भएन भने मेल आइडीमा पठाऊ अथवा कलेजको मेसेन्जरमा पठाऊ अथवा त्यति पनि पाएन भने मेरो पर्सनल मेसेन्जरमा पठाइदियो मेरोमा पठाउँदा धेरै हुन्छ के कहाँ खोज्दाखेरि नभेटिन सक्छ हैन त्यो भएर मैले सकेसम्म मेरोमा नपठाऊ मेरो पर्सनल मेसेन्जरमा भनेर हो है कतै भेटाएन भने मेरो सर फिजिक्सको 2 नम्बर अनि मैले इमेल आइडी के चलेको छु सर सकेसम्म इमेल आइडीमा पठाऊ भाइबरमा पठाऊ भिडियो अन गर्ने है सबले रेणुका आर्य अप्सरा अमित बिनी
विनोद सबजना भिडियो अन गर्ने हामी हेरिरहेका छौँ वी आर लुकिङ टु यु म्यानेजमेन्टको आइपुग्नु भएको छ भने अब हामी 10 मिनेट सर अब लिभ गर्दा हुन्छ भ्याकोले भ्याएकोले पठाइसक्यो लिभ गर भ्याइसकेकोले लिभ गर हस् म टाइम हेर्छु है टाइम हेरेर म हेरेर आउँछु टाइममा पठाऊ यो 100% स्कलरशिपको लागि एक्जाम भइरहेको छ भने स्कलरशिपको लागि हो आज एक्जाममा एपियर हुनेले 50% हजुर 16 को बी फिजिक्स 16 को बी मैडम नमस्कार है नमस्ते एकचोटि माथि लाग्नु न एके कटुवाल स्क्रिनमा किन लेखेको एके कटुवाल स्क्रिन मेटाऊ स्लाइड माथि गर्नु न तो 12 को देखो ना सर हजुर त्यो इंग्लिशको 7 को क्वेशन हेर्नु न एकचोटि ल यहाँ इरेज गरिदिन्छु हाम्रो एके कटुवाल यस्तो नगर्ने है ल भन त अब म कहाँ जानु पर्यो 12 सर माथि एकचोटि 12 मा है ल म अहिले इङ्ग्लिसमा आउँछु पालो माथिबाट सर आउँदैछु इङ्ग्लिसमा आइपुग्दा पालोमा इङ्ग्लिसमा आउँछु म ल म अलि तल गएँ फेरि सर 12 नम्बरको एक टन ओहो फेरि 12 मा ल कुनको सर 12 को एक टन मात्र भाइ सर भाइ भयो है ल अब हामी तल जाउँ कसले 18 19 भनेको थियो ल हेर त ल अब फिजिक्सको भयो है अब हामी केमिस्ट्रीमा जाउँ ल केमिस्ट्रीमा कहाँ कतै छ सर त्यो 20 नम्बरको क्वेशन त का फिजिक्सको हो त नि बायोलोजीको हो त अब त्यो क्लास 10 को क्वेसन हो नानी अब ठिक छ बायो गन्तव्य क्लास 10 को क्वेसन हो अब त्यसलाई है सर 15 नंबर देखिन न केमिस्ट्री को 15 सर केमिस्ट्री को 15 नंबर ल केमिस्ट्री को सक्नेहरुले पठाउँदै गर्नुहोस् यहाँ आइरहेको छ मेरो भाइबरमा आइरहेको छ केमिस्ट्री को 15 नम्बर तो 7 और देखो ना एकचोटि पख यहाँ 15 कले भनिरहेको थियो 15 देखाले
ल 7 नम्बर पनि हेर जनरल फर्मुला सर केमिस्ट्रीमा 60 नम्बर पनि छ एक्सक्यूज मी सर 2 नम्बरको देखाइदिनु न केमिस्ट्रीमा 60 नम्बर पनि छ यस सर ल 2 को हेर त देखाइदिनु variance is generally shown by representative elements, transitional elements, p block elements, non-metal. ल 15 नम्बर 16 नम्बर छैन केमिस्ट्रीमा 15 सम्म मात्रै हो सर केमिस्ट्रीको अलि माथि देखाउनु न 10 नम्बर एकचोटी देखाउनु न ल 10 नम्बर हामीसँग टाइम सकिन लागेको छ सर माथि देखाउनु न पुष्पा भनेको को हुनुहुन्छ उहाँको भिडियो अन भएको छैन सर 16 नम्बर केमिस्ट्रीको केमिस्ट्रीमा 16 छैन बाबु 15 सम्म मात्रै ए सरी सर म अर्कोमा गएँ है जुलोजीमा केही छ जुलोजी 10 वटा छ क्वेशन हेर त 12 नम्बरको देखाइदिनु न सर केमिस्ट्रीको ए जुलोजी हेर पहिला जुलोजीको यहाँ जुलोजीमा आएको छु म फेरि तलबाट माथि 10:30 जुलोजी चेक गर अब हामीसँग जम्मा 5 मिनेट मात्र टाइम छ है लास्टबाट चेक गर्दै जाऊ माथि आउँछ अहिले एक्चुअली केमिस्ट्रीको 13 नम्बर देखाइ जल्दी बोल इतना बोल सर फिजिक्स 17 नम्बर देखाउनु न एकैछिन केमिस्ट्रीको 12 नम्बर सर फिजिक्सको देखाउनु वेट एन्थ्रोपोलोजी ल अब जुलोजी पछि बोटनीमा एकचोटि जान्छ म बोटनीमा केही छ जुलोजीको 4 र 5 सर 3 देखाइदिनु नम्बर न एकचोटी सर 3 नम्बर एकचोटी भन्दिनु त बुझिएन कसको बोटनीको सर 3 नम्बरको बोटनी कि जुलोजी सर बोटनीको बोटनीको 3 नम्बरमा the cell organelle non-age powerhouse of the cell is कुन सर केमिस्ट्रीको देखाइदिनु त माइक्रोकन्ड्रिया सर जुलोजीको 1 नम्बर देखाउनु न एकचोटी जुलोजीको अझै माथि देखाउनु ल सर केमिस्ट्रीको देखाइदिनु न पख पहिले जुलोजीको भनिरहेछ है अब हामीसँग टाइम 3 मिनेट मात्र बाँकी छ सर फिजिक्स देखाउनु न एकैछिन ल जुलोजीको अब हामी केमिस्ट्रीको कुन नम्बर भनेको थियो सर बोटानीको 4 नम्बर बोटनीको 4 नम्बर अहिले एकछिन पर्ख सर एकैछिन केमिस्ट्री त फिजिक्सको कति 4 नम्बर भने जस्तो लाग्यो ल के फिजिक्स 4 नम्बर 7 हैन 17 हो सर ए 17 नम्बर हजुर ल सर जुलोजीको 4 नम्बर ल अब फिजिक्स सिद्धियो है अब लास्ट जुलोजीको 4 नम्बर भनेको छ
ल जुलोजीको 4 नम्बर द स्टडी अफ द यो मध्येको कुन सर केमिस्ट्रीको 8 नम्बर हजुर केमिस्ट्रीको 8 नम्बर ल जुलोजी पनि भयो है। अब लास्ट केमिस्ट्रीको 8 नम्बर ल सर जुलोजी प्रोरिफ्लिक सर जुलोजी के अरे भएन सर जुलोजी को एकचोटि सर त्यो बोटनीको 5 नम्बर पनि देखाइदिनु है। हजुर अब बोटनी 5 नम्बर जुलोजीको 8 नम्बर सर जुलोजी एकछिन ल जुलोजी 8 नम्बर ल अब बोटनीको 5 नम्बर अब हामीसँग 1 मिनेट बाँकी छ। क्रोमोजोम्स आर प्रेजेंट इन अब हामीसँग 1 मिनेट मात्र बाँकी छ। लगभग सबैको सिद्धिएको छ। धेरै पटक मैले रिभिजन गरिदिसकेँ है, रिपिट गरिदिसकेँ तल माथि सारेर। अब यति भइसकेपछि जहाँसो लाग्छ सबैको भइसक्यो होला। Hurts people building her. She hurts people. अब मैले स्क्रिन शेयर अफ गर्छु अनि केही कुरा भन्छु है। मैले स्क्रिन शेयर अफ गर्छु। ल र मैले आज अलिकता थोरै टेक्निकली समस्या आयो हामीलाई सुरुमा है। त्यसको लागि यो मेसिनरी चिजले गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पार्छ। यद्यपि हामी हाम्रो इक्जाम सफल बनायौँ है। तिमीहरूको एक्टिभ पार्टिसिपेसन रह्यो। अर्को इक्जाममा हाम्रो अलिकता अझ सिस्टेमेटिक हुनेछ र अर्को इक्जाममा म्याथ र जीके को क्वेसन अलि बढी राखिने। जीके को जहिले पनि 10 क्वेसन हुन्छ र म्याथको चाहिँ अर्को इक्जाममा म्याथको क्वेसनलाई बढी राख्छौँ र फिजिक्सको क्वेसन थोरै घटाउँछौँ। हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। र अब तिमीहरूले विदिन 5 मिनट भित्र पठाउनु होला। एकदमै फेयर गरेर नाम लेखेर है। नाम पर्छ, नाम भएन भने फेरि कसको भनेर चिन्न गाह्रो हुन्छ हामीलाई। नाम लेख्नुहोस्, मिति लेख्नुहोस्। त्यस पछाडि तपाईँको जुन आन्सर छ त्यसलाई राम्रोसँग फोटो खिचेर पठाउनुहोस् हामीले भनेको ठाउँमा। र म्यानेजमेन्टको विद्यार्थी आइसक्नु भएको छ भने बस्नु होला। अब हामी म्यानेजमेन्टको सुरु गर्छौँ। म अब म्यानेजमेन्टको विद्यार्थीलाई बोलाउँछु। र सिधाइसक्नु भएको लिभ गर्दा हुन्छ। Now join exam. अलिक जोइनै भइरहेको छ। मैले त मैले कहाँसम्म त मिलाएको थिएँ। तपाईँ कपी गरेर फर्स्ट मिलाएको कपी गरौँ न साइन्सको ल्याएर। एउटै हो।
मेरो हामीले कसरी रिजल्ट गर्न हामीले आन्सर सिटमा मान्छे आन्सर कि मान्छे आन्सर मेरो टाइम कति हो 20 मिनट होइन 20-25 मिनट है ल अब म्यानेजमेन्टको विद्यार्थीहरू हुनुहुन्छ होला है साइन्सको टाइम पनि सिद्धिसकेको छ लिभ गर्नु होला साइन्सको विद्यार्थीहरू नमस्ते म एक्जाममा छु अहिले हेर्नु त हुन्छ के यो कुरा ल अब म्यानेजमेन्टको सुरु गर्छु है मैले आदित्य शाह अनि प्रकाश शर्मा प्रकाश त साइन्स हैन साइन्समा थिए प्रकाश शर्मा साइन्समा पनि हुनु भएको पाइयो म्यानेजमेन्ट पनि दिने हो भने बस्नु पर्यो हैन भने लिभ गर ममता नवीन पाण्डे अमिता पनि साइन्सको हो नवीन पाण्डे पनि साइन्सको हो जोडिँदै छन् यहाँ म्यानेजमेन्टको विद्यार्थीहरू कता छ मम्मी 1 2 3 4 7 4 11 7 जना प्रकाश हाम्रो साइन्सको 6 जना अमिता तिमी साइन्सको हैन र अमिताको म्युट छ अनम्युट गर त सुहाना म्यानेजमेन्ट हो राम म्यानेजमेन्ट हो ममता पनि म्यानेजमेन्ट हो सुमन शाह पनि म्यानेजमेन्ट हो अनि रञ्जना पनि म्यानेजमेन्ट हो रुक्साना पनि म्यानेजमेन्ट हो अमिता र प्रकाश चाहिँ साइन्स हो 1 2 3 4 5 6 7 जना
4 5 6 7 जना। सन्तोष कुमार एकजना आए। एक्सक्युज मी सर। यस सर म भाइबरमा सेन्ड गर्न सकिनँ त्यसैले तपाईँको मेसेन्जरमा पठाइदिएछु। ए ल ल हुन्छ त ल। सर म नेम पनि लेखिदिएछु एड्रेस पनि लेखिदिएछु। त्यो त चाहियो, नाम त चाहियो। होइन सर कपीमा पनि लेखिदिएछु अनि तल पनि लेखिदिएछु। ल ल ल ल थ्याङ्क यू सर। ओके सर लिभ गर्दा हुन्छ? लिभ गरेँ साइन्सको लिभ गर त। अब हामी म्यानेजमेन्टको सुरु गर्छौँ। प्रकाश लिभ गर। प्रकाश पनि अमिता म्यानेजमेन्टको विद्यार्थी धेरै आएन त आज। टाइम अलिकति सुरुमा अलिकति उ भयो। प्रकाश सर आइसक्नु भएको छ। हाम्रो ब्रिज कोर्समा अकाउन्ट पढाउने सर एकजना अर्को। प्रकाश सर प्रकाश सर प्रकाश सर ए सरको अडियो नै कनेक्ट भएर हिँड्छ। सरी प्रकाश सरको अडियो कनेक्ट भएको छैन। प्रकाश सरको अडियो कनेक्ट छैन सर। हजुरलाई मैले म्यासेज त गरेको छु तर अझै अडियो कनेक्ट गर्नु भएको छैन। ल मैले सुरु गरेँ है त। अब नेमहरू अघि रुलहरू थाहा पाइसकेको छ। अब धेरै आएको छैन आज कि एक्जाम। सर म थाहा पाएको छैन रुलहरू भन्नु के कसरी गरेर दिने के गरेर दिने। अब रुलहरूमा सबैभन्दा पहिला तिमीहरूले क्वेसन यहाँ डिस्प्ले भइसके पछाडि तिमीहरूले भिडियो अन गर्नुपर्छ पहिलो कुरो। अनि दोस्रो कुरो तिमीहरूले क्वेसनहरू सार्नु पर्दैन, आन्सर मात्रै लेखेर पठाउनु पर्छ। एउटा पेजमा मात्रै सबै आन्सर 50वटा क्वेसन छ एउटैमा। जस्तै 1 को कुन नम्बर आन्सर करेक्ट हो, 1 को ए भने 1 को ए, यसरी एउटै लाइनमा 4-5वटा अनि यसरी गर्दै गरी एउटै पेजमा अट्नुपर्छ। टपमा चाहिँ नाम लेख्ने, एड्रेस लेख्ने, मिलेसम्म मोबाइल नम्बर ल्याइदियो। त्यस पछाडि तिमीहरूले आन्सर सिट भनेर 1 को कुन करेक्ट हो, 2 को क्वेसन सार्नु पर्यो, आन्सर मात्रै। ओभर राइटिङ गर्न पाइँदैन अप्सनमा, आन्सरमा डबल राइटिङ गर्न पाइँदैन। त्यस्तो भयो भने हामीले स्कलरसिप टेस्टमा भाग लिनेलाई चाहिँ त्यो डिस्क्वालिफाई मान्छौँ है। र यो आन्सर लेख्ने कि अप्सन ए मात्रै लेख्ने? अप्सन मात्रै लेख्ने, आन्सरमा अप्सन मात्रै लेख्ने। मैले यहाँ ग्रुपमा पनि हालिसकेको थिएँ त हिजोबाट। म फेरि पठाइदिन्छु त्यो आफ्नो एउटा पेपरमा राख्ने हैन सर लेखेर? ल हेर्ने त्यहाँ अहिले च्याट बक्समा हेर त। च्याट बक्समा ल त्यहाँ रुल पनि आइसकेको छ। अब लेखिसके पछाडि आन्सर मात्रै लेख्ने हो। लेखिसके पछाडि तिमीहरूले त्यहाँ भनेको भाइबर नम्बर अथवा कलेजको मेल आइडी अथवा कलेजको पेजको चाहिँ म्यासेन्जरमा पठाऊ। प्रोलिफिक स्कुल कलेजको पेज आइडी हो, त्यसको म्यासेन्जरमा पठाउँदा नि हुन्छ। अथवा कलेजको मेल आइडी पनि म राखिदिन्छु। prolific.exam depart 2078
gmail.com र मेल आइडी आयो अथवा प्रोलिफिक स्कुल कलेज यो सर सबमिट कहाँ गर्ने त्यहाँ हेर न बाबु फेसबुक पेज मेसेन्जरमा हजुर सर अप्सन पायो हैन म्यासेन्जरमा गर्छु सर ल अब जहाँ पाएको पर्छ भाइबर अथवा कलेजको मेल आइडी अथवा कलेजको पठाऊ हाम्रो दुईटा पेज छ है एउटा प्रोलिफिक स्कुल कलेज यो कलेजको पेज हो अर्को प्रोलिफिक हायर सेकेन्डरी स्कुल भनिन्छ त्यो चाहिँ स्कुलको पेज हो स्कुलको पेजमा नपठाउने कलेजको पेजमा पठाउने मेसेन्जरमा र यो ग्रुपमा आन्सर पठाउने हैन अथवा कसैले यो तीनटा नै भेटाएन भने सकेसम्म मेरोमा नपठाऊ भने हो है मेरोमा पठाउने है ल यति कुरा जानकारी गराए तिमीहरूले मेन्सन गर्नु त यहाँ च्याट बक्समा च्याट बक्समा आउँछ नि च्याट बक्समा आइसकेको छ च्याट बक्समा आइसकेको छ है च्याट बक्समा तपाईको फेसबुक आइडी सर मेरो किन यहाँ मेरो छैन के मेरो भन्दा नि कलेजको हेर न प्रोलिफिक स्कुल कलेज भन्ने फेसबुक आइडीमा जाऊ पेजमा जाऊ ल सर मेन्सन गर्नु यो मात्र लेख्नु भएको छ लेखेको छ मेन्सन गर्नु न सर त्यो लेखेर हैन लिंक जस्तो हुन्छ नि लिंक सेन्ड गर्नु न च्याट बक्समा ल गर्छु अहिले म यहाँ एक्जाम दिँदै गर्दै गर्छु है नाति नै हजुर सर म अहिले गर्छु कि अहिले यहाँ एक्जाम दिइरहेर नै गर्छु ल हुन्छ सर र अर्को लास्टमा अब त्यस पछाडि हामीले अलिकता यत्रो मेहनत गरिरहेछौँ एउटा कुरा के नि जस्तै एक्जाम सिद्धिसके पछाडि त्यो हाम्रो कलेजको पेजलाई सेयर लाइक गर कसले गरेको छ छैन त्यसलाई पनि मूल्याङ्कन गर्छ हामीले है त्यसले गर्दा धेरै ठाउँमा पुग्छ त्यसको चाहिँ के अरे नोटिसहरू यति एउटा अनुरोध गरेँ र एक्जाम सिद्धिसके पछाडि तिमीले सिद्धाइसकेपछि विदिन 5 मिनटभित्र पठाउनु पर्नेछ 5 मिनट पछि आयो भने चाहिँ त्यसलाई स्कलरसिप टेस्टको डिस्क्वालिफाई मानिन्छ हामीले त्यो क्यान्डिडेटलाई एउटा एक्जाम सिद्धिएको 5 मिनटभित्र सिद्धाउनु पर्छ हुन त हामीले 1 मिनटमा काम गर्छौँ हैन 30 सेकेन्डमा फोटो खिच्ने 30 सेकेन्डमा पठाउने काम 1 मिनटमा काम सिद्धिन्छ तर 5 मिनटभित्र भनेको ठाउँमा पठाउने है त भाइबर इमेल अथवा पेजको मेसेन्जरमा है तीन ठाउँ मध्ये कुनै एउटामा पठाउने अन्त नपठाउने हामीलाई कपी चेक गर्न गाह्रो हुन्छ र यो एक्जाम फुल मार्क्स 50 मार्क्सको छ र अब हामीले बढीमा 1 घण्टा र जस्ट अब एउटा लिमिट छ अब डिस्टिंक्सन मार्क्स भनेको 35 भन्दा माथि आउनुलाई हामीले 100% स्कलरसिप दिन्छौँ 11 को एडमिसनमा यो कुरा नि जानकारी गराइयो र टपरलाई हामीले केही पुरस्कार छ पछि हामीले प्रोभाइड गर्छौँ टपरलाई म्यानेजमेन्टको टपर साइन्सको टपर लको टपर छुट्टै पुरस्कार छ है ल यति रुलहरू भने र यहाँ हामी कहाँ सरहरू हुनुहुन्छ प्रकाश ठकुराडी सर हुनुहुन्छ त्यस पछाडि हाम्रो कुबेर सर हुनुहुन्छ अनि त्यसपछि हाम्रो अब साइन्सको सर हाम्रो नवराज सर त अहिले हुनुहुन्न अहिले तिमीहरूसँग 2 जना सर छ र एक्जाम क्वेसन सेटतिर हामी 2 जना छौँ र इन्भिजिलेटरमा 2 जना सर हुनुहुन्छ कुबेर ढुङ्गाना सर र प्रकाश हुनुहुन्छ 2 जना अकाउन्टको टिचर हुनुहुन्छ तिमीलाई पढाइराख्नु भएको छ र मैले यति स्क्रिन सेयरबाट क्वेसन सेयर गर्छु र डिस्टर्ब नगर्ने कुनै पनि किसिमको डिस्टर्ब नगर्ने हामीले यसलाई त्यस्तो भएर रिमुभ गर्छौँ म्युटमा राखे सबैले म्युट अप्सनमा राख्ने है ल स्क्रिन सेयर भइसकेको छ है देख्नु भएको छ कुबेर सर देखिएको छ नि हैन स्क्रिन सर देखिएको
ल देखिएको छ सर हस् देखिएको छ सर जहाँ जहाँ स्क्रिन सेयर गरेको हुन्छु त्यसको स्क्रिनसट पनि मेसेन्जर ग्रुपमा हालिदिएको हुन्छ है। मैले अगाडिका क्वेसनहरू क्वेसन आउट गर्न मिल्दैन। जहाँ जहाँ सेयर भएको हुन्छ त्यहाँसम्मको चाहिँ मैले स्क्रिनसट चाहिँ मेसेन्जर ग्रुपमा पनि राखिदिन्छु है। एकदम छिटो छिटो गर्ने, सकेसम्म हामीले आधी घन्टाभित्र इक्जाम सिद्धाउन चाहन्छौँ। क्वेसन सार्नु पर्दैन। जस्तै अब अकाउन्टमा पहिलो क्वेसन छ 1 को अब आई अथवा आई अब छ होइन रोमनमा, त्यो मध्ये कुन चाहिँ ट्याक्क त्यति मात्र लेख्ने है। ओभर राइटिङ नगर्ने, डबल राइटिङ नगर्ने, क्यारमेट नगर्ने। अरू पेन्सिलले लेखेर पछि पेनले लेख। साइडमा रफ कपी राख। त्यस पछाडि क्यालकुलेटर पनि राख। पेन राखेर गर र भिडियो अन गर्नुपर्छ है। मैले अघि रुलमा भनिसकेको छु, भिडियो अनिवार्य हुनुपर्छ। भिडियो अन भए नभएको सबै कुराहरू दुईजना सरले हेरिराख्नु भएको छ। र सकेसम्म हामीले आधी घन्टाभित्र हामीले इक्जाम सिद्धाउन चाहन्छौँ। र मैले सर र बिस्तारै सार्दै जान्छु। छुटेको कुराहरू फेरि म सुरुबाट आउनेछु। भिडियोमा चाहिँ आफ्नो फेस देखाउनु होला, अब आन्सर चाहिँ नदेखाउनु होला। नजानेको केही क्वेसन छ भने सरहरू हुनुहुन्छ यहाँ, दुवैजना सरहरूले भनिदिनु छ, क्वेसनलाई रिड गरिदिनुहुन्छ। सरिस्मा केसी, राम अधिकारीको भिडियो अन छैन। सुहाना, कुनै समस्या छ भने भन्नुहोस्, नत्र भने भिडियो अन गर्नु है। सर एकचोटि क्वेसन नम्बर 1 देखाइदिनु न। ल एक नम्बर देखाउँदा हुन्छ सर।
मैले मेसेन्जर ग्रुपमा नि डिस्प्ले भएको स्क्रिन चाहिँ स्क्रिनशट गर्दै पठाइरहेको छु है। अहिले मैले 8 देखि 12 सम्म स्क्रिनशट गरेर पठाइसकेको छु हाम्रो मेसेन्जर ग्रुपमा पनि। छुटेको ठाउँमा डट डट राखेर जानु। यो एक वान टाइम फर्स्ट देखि लास्टसम्म जान्छौँ अनि फेरि रिटर्न ब्याक भएर 1 देखि फेरि आउनेछौँ है। आन्सर चाहिँ एउटा पेपर मात्रै होस् है, 2टा पेजमा नआओस् आन्सर। सबै 50वटा क्वेसन छ। यसरी यहाँदेखि लेख्दै लेख्दै यति एउटा पेजमा आन्सर लेखेर ट्याक्कै एउटा मात्रै फोटो खिच्नु होला है अनि पठाउनु होला। प्रकाश ठगरे सर, प्रकाशको भिडियो अन छैन सर। प्रकाश सर चुपचाप लाएर बस्नु भएको त। सरको भिडियो अन गर्नु भन्नुपर्ने हो। रञ्जना। हजुर सर, हजुर सर। सरको भिडियो अन छैन, सर त चुपचाप लाएर बस्नु भएको त। म चाहिँ यहाँ एउटा काम गरिरहेको थिएँ सर। एकचोटि अनुहार देखाउनु न, विद्यार्थी हेर्न खोजिरहेछन्। ए म त तर अलिकति ल हेर सरको अनुहार हेर है। सरको अनुहार हेरेपछि अलि फुर्छ कि? ए मलाई चाहिँ देख्नु भएको छैन क्यारे उहाँहरूले। एकैछिन ल सर। ओके ओके। वेयर इज क्वेसन नम्बर 16 सुरु गर्दा हुन्छ सर। ओके सर ओके। होइन 15 सम्म छ। अकाउन्टको 15वटा क्वेसन हो। अब इकोनोमिक्समा जाउँ हामी। इकोनोमिक्स सर पनि यही हुनुहुन्छ, प्रकाश सर। अब अकाउन्टको कुबेर सर हुनुभयो। इकोनोमिक्समा जाऊ। इकोनोमिक्स भनेर लेख, पार्ट इकोनोमिक्स, अनि 1 को कुन नम्बर करेक्ट छ त्यो आन्सर चुज गर। क्वेसन सार्नु पर्दैन है, आन्सर मात्रै हो। मैले यसको फोटो हाल्न भुलेछु इकोनोमिक्सको। इकोनोमिक्स पछाडि हाम्रो इंग्लिश र जीके छ। 15-15 अनि 10-10। इकोनोमिक्स 15, अकाउन्ट 15, इंग्लिश 10, जीके 10 गरेर 50 नम्बरको छ है।
मैले जति डिस्प्ले गर्छु त्यसको स्क्रिनशट गर्दै ग्रुपमा हालेको छु। पछाडि क्वेसन सुरुमा डिस्प्ले गर्न मिल्दैन, यो लिकेज हुन्छ हैन। यहाँबाट देखिन भने पनि ग्रुपमा छ क्वेसनहरु, 8 सम्मको मात्रै छ। अब म अलिकति अगाडि बढेँ है त। 7 8 देखि 9 सम्मको हेरौँ त। छुटेको क्वेसन म फेरि रिपिट गर्नेछु एकचोटि। बाह्र नम्बरसम्म डिस्प्ले भइसक्यो। अब 13 14 15 छ है इकोनोमिक्सको। कुनै कन्फ्युजन छ भने क्वेसनमा सर यही हुनुहुन्छ, प्रकाश सर। विद्यार्थी भाइहरूलाई त्यो सोध्न सक्छौ। एकछिन सबजना चाहिँ क्वेसन हेरेर इन्फर्म गर्नुहोस् है। म अलिकति चाँडै निस्किनु पर्ने हुन सक्छ। त्यो भयो भने कुनै कन्फ्युजन केही छ भने यसो हेरेर सोध्नुहोस् है। सबैजनाको भिडियो अन छ होला। कुबेर सरले हेरिराख्नु भएको छ। विद्यार्थीहरूको पोजिसन कहाँनिर छ प्रकाश सर। एकचोटि विद्यार्थीको पनि पोजिसन हेर्नु होला। हुन्छ हुन्छ सर। क्वेसन डिस्प्ले गर्ने काम मैले गरिराखेको छु। अब सारौँ 13 नम्बरमा। अब 15 सम्म आइसक्यो क्वेसन। है त राम्रै हो। भयो हैन 15 नम्बर। अब इङ्ग्लिसमा जाउँ। इङ्ग्लिसमा हेर, इङ्ग्लिस र जीके को एउटा क्वेसन देखिएको छ।
कुरा सुन्नु नि फेरि माग्न दिन्छ के सरस्वती नक्षत्रमा भयो भने केपी ओलीले छोड्छ। जीके हाम्रो लास्ट हो है। जीकेमा नि 10 वटा क्वेसन छ, 10 वटामा 2टा डिस्प्ले भइसक्यो, अब 8 वटा क्वेसन मात्रै बाँकी छ। सर मेरो नेट नै नचलेर ब्याक हुन पर्यो, के गर्ने होला? नमस्ते हजुर, कता आउनुहुन्छ? कसको नेट चलेन? सर रञ्जना आयो। के भन्दै थियो तर चलो अहिले जस्तो केटाले भिडियो एकपल्ट पनि अन गरेन हो एकजना नाम त लिनु भएको थियो, लिएँ मैले 2 पटक गरेँ होइन, उसलाई पनि याद होस् न। हो होइन अवेरनेस त दिनु पर्यो। ल अब हामी इंग्लिश को सिद्धायो नानी बाबु हो रुक सिधो सर सिधो सिधो। ल अब हामी जाउँ जीके को ल जीके को 1 त अघि डिस्प्ले भएको थियो। ल जीके मा जाउँ त 1 देखि 4 सम्म।
जीके मा नि 10 वटा क्वेसन छ, 4 वटा डिस्प्ले भइसक्यो, अब 6 वटा बाँकी छ। राम अधिकारी कुनै नेपालीमा छ, कुनै इङ्ग्लिसमा छ है। जीके को सर यही हुनुहुन्छ, हरि खनाल सर यही हुनुहुन्छ। केही कन्फ्युजन भयो भने जीके को सर यही हुनुहुन्छ। जीके मा चाहिँ एबीसी लेखेको छैन है, आफै त्यो 1 को जीके को 1 को कुन आन्सर हो लेख है। 1 को 123 हो कि 120 हो कि 126 हो कि 125 हो, 1 ड्यास अब कुन चाहिँ हो है। अब 2 मा पनि 2 ड्यास बीपी कोइराला अथवा जङ्गबहादुर राणा, गिरिजा प्रसाद कोइराला, मनमोहन है, मनमोहन भएछ त्यहाँ। हरि सर यहाँ अलिकता सर एन्सर लेख्नु पर्ने हो हजुर, आन्सरै लेख्नु पर्ने। यहाँ एबीसी छैन नि त, एबीसीडी। यो 2 को चाहिँ मनमोहन हो है, सर इङ्ग्लिसमा एन्सर लेख्दा हुन्छ, इङ्ग्लिसमा हुन्छ हुन्छ हुन्छ। राम अधिकारी दायाँ बायाँ हेर्नु भएको छ है, राम अधिकारी दायाँ बायाँ हेर्नु। सर म चाहिँ निस्किदा हुन्छ होला है सर, एकछिन बाहिर जानुपर्ने काम थियो। ल हुन्छ, ल इकोनोमिक्समा कुनै समस्या छैन भने सरलाई मैले बाहिर जान खोज्नु भएको छ है। इकोनोमिक्समा कसैलाई केही सोध्नु पर्ने छ? केही छ भने एकचोटि क्वेसन हेर्नुस् है। ल छैन भने ठिकै छ, अब सर निस्किन्छु भन्नुभएको छ। अनि त्यसपछि सर एकचोटि अलिकति तल गरिदिनु न। ल 6 नम्बरको देखिने गरी भने होला। ल हुन्छ। नेपालमा विक्रम सम्वत कति सालमा पहिलो राष्ट्रिय जनगणना भएको थियो? 2068, 2011, 2028, 2046। ल अब 10 सम्म राखिसकेँ मैले। अब हामीसँग धेरै टाइम छैन है, 10 मिनट मात्र बाँकी छ र सबै क्वेसन डिस्प्ले भइसक्यो। 50 पूर्णाङ्कको 50 वटा क्वेसन डिस्प्ले भइसकेको छ।
अब म एकचोटि फेरि अकाउन्टतिर जान्छु, माथिबाट फेरि एकचोटि रिभिजन गर्दै आउँछु। सर एकछिन है। ल ल ल सर यो 9 र 10 को इङ्ग्लिसमा भएको पनि नेपाली के हो त? यो पनि जीके सँग रिलेटेड क्वेसन हो। हाउ मेनी रुलर क्यान वी युज अन नर्मल भ्यू इन एमएस वर्ड? 3, 2, 1, 3टा 2टा एउटा। नन अफ द एबभ। Which of the following is not a operating system? DOS, Linux, त्यसपछि विन्डोज, ओरेकल। यो कम्प्युटरको क्वेसन हो दुईटै। 9 र 10 को दुईटै कम्प्युटरको क्वेसन हो। कम्प्युटरबाट जीके क्वेसन। सर अघि नेट प्रब्लम भएर मैले मास्तिरको क्वेसनहरु गर्नै पाएको छैन। Okay, okay, I'll display from top one. ल अब माथि गएँ है एकचोटि, सर र माथिबाट आउँछु फेरि। सुरुमा हाम्रो अकाउन्ट थियो, अकाउन्टबाट आएँ म। ल हेरौँ त, मैले सुरुदेखिको अन्तिमसम्मको डिस्प्ले भएको सबै स्क्रिनसट गरेर ग्रुपमा हालिसकेको पनि छु है। अब हामीसँग धेरै टाइम छैन, 5 मिनट टाइम छ है। सिधाइसक्नु भएको छ भने फेयर गरेर फोटो खिचेर पठाइहाल्नु होला। सर 5 नम्बरबाट। रुक्साना, रुक्सानाले सिधाइसकेको हो? छैन सर। र अलि म तल गएँ है अब।
ओके, अब हामीसँग 5 मिनट टाइम छ। र सर तल सार्नु अलि। ओके, कुनै पनि क्वेसन नछोड्नु। अब यसमा नेगेटिभ मार्किङ छैन हैन। सर अझै ल, अकाउन्टमा रिभिजन भयो है। अब म इकोनोमिक्समा जाऊ। हुन्छ सर। टाइम त सिद्धिएको, अझै 5 मिनट थपिदिन्छु मैले है। इकोनोमिक्सको अन्तिम डिस्प्ले सबै भइसक्यो होला हैन? करेक्सन गर्यो? कतै गर्नुपर्ने छ नि?
ल अब म अब त पछाडिको त त्यति गर्न नपर्ला जस्तो लाग्छ, त्यही पनि म अर्को डिस्प्ले गर्छु। जीके को एकचोटि चेक गर्नु जीके को। ल इङ्ग्लिसमा हेर पहिला एकचोटि, इङ्ग्लिसको र जीके को। ल इङ्ग्लिस पर्दैन सर, जीके देखाउनु न। अरूलाई कसैलाई छ इङ्ग्लिसमा? रामबा मेरो छ। ल सर इकोनोमिक्स अलिकति देखाउनु न माथिको। कति नम्बर? 15। ल perfectly competitive market has, अब कुन हो? ल इङ्ग्लिसमा जाऊ र जीके को 1 र 2 देखिसकेको छ। इङ्ग्लिसको 2 बाट सुरु भयो, 3 बाट, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, सर अहिले तल सार्नु। 8 नम्बर, 9 नम्बर। Let's sing a song. Shall we, will you, don't we? 10 नम्बर। The bell in the temple early in the morning. ल इङ्ग्लिस सिद्धियो। अब जीकेमा, जीके को कति नम्बर हो राम? 6 नम्बर सर। 6 नम्बर। ल 6 नम्बरमा नेपालमा विक्रमसम्म कति सालमा पहिलो राष्ट्रिय जनगणना भएको थियो? 2068, 2011, 2028 and 2046 मध्ये कुन एउटा करेक्ट आन्सर? अब हेर्दा कुन छ? अब हामीसँग जम्मा 2 मिनेट मात्रै छ है, थपेको 5 मिनेटमा पनि अब 1 मिनेट बाँकी रह्यो। 6:49 भयो मेरो ल्यापटपमा। अब 1 मिनेट बाँकी रह्यो। ल अब मलाई कसैको इन्डिभिजुअल केही छुटेको छैन भन। एकाउन्टको 5 र 6। एकाउन्टको 5 र 6 अन्तिम डिस्प्ले। एकाउन्टको 5, 6, एकाउन्टको 5, 6। ल अकाउन्टको 5, 6। स्कोप अफ अकाउन्टिङ इन्क्लुड्स एउटा छ 5 नम्बरमा। 6 नम्बर व्हिच अफ द लिमिटेसन अफ अकाउन्टिङ। 5 र 6 कुनै एउटामा टिक लगाउनुस् र तपाईले अबको 5 मिनेट भित्र आन्सर, फेयर आन्सर चाहिँ भनेको ठाउँमा भाइबर, मेल आइडी अथवा फेसबुकको मेसेन्जरमा पेजमा, हाम्रो कलेजको पेजको मेसेन्जरमा चाहिँ पठाउनु होला। अथवा हाम्रो प्रोलिफिक स्कुल कलेज काठमाडौँ भन्ने फेसबुक छ, त्यहीबाट पेज आइडी खुलेको हो, प्रोलिफिक स्कुल कलेज, त्यसमा पठाउनु भयो हुन्छ।
ल अब हाम्रो टाइम सक्यो। मैले अब स्क्रिन सेयर अफ गर्छु र केही कुरा गर्छु अनि सिद्धिन्छ हाम्रो टाइम है त। ल रञ्जनादेखि लिएर सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। तिमीहरूको आज अलिकता सुरुमा चाहिँ अलिकता हाम्रो ब्रेकआउट सिस्टमबाट गर्छु भनेको थिएँ। एउटैबाट दुईवटा रुममा लैजान मिल्छ कि हाम्रो यहाँ अलिकति मिटिङ लामो भयो अनि त्यो ब्रेकआउट सिस्टम बनाउन टाइम पुगेन र यो पटक चाहिँ अलिकता डिफ्रेन्ट टाइममा गर्नु पर्यो। अलिकति केही 8-10 जना छुट्नु भएको छ। हाम्रो अर्को इक्जाममा चाहिँ अलिकति पहिले नै त्यो ब्रेकआउट गराएर राखेको हुन्छ र अनि सजिलो हुन्छ है। अझ सिस्टमेटिक गरौँला। ओके थ्याङ्क यू फर एक्टिभ पार्टिसिपेसन। अनि हाम्रो यो यसको रिजल्ट यो हप्ताभित्रै हामीले पब्लिस गर्छौँ। एउटा लिमिट अब 50 मार्क्स पछि 35 कटाउनेलाई चाहिँ 100% स्कलरसिप पाइन्छ 11 को भर्नामा। कुनै पनि विषय पढ्दाखेरि हाम्रोमा सबै विषय छ र टपरलाई हामीले क्यास के अरे टपरलाई हामीले चाहिँ एउटा छुट्टै प्राइज पिन्छ है, छुट्टै प्राइज पिन्छ, सर्टिफिकेट पिन्छ, त्यो पनि प्रोभाइड गर्नेछौँ। ल यति भन्दै अरू केही छ र तिमीले अबको 5 मिनेटभित्र पठाउने है र साथीहरूलाई अर्को इक्जाममा पनि छुटाउनु हुँदैन। यसरी हाम्रो इक्जाम भयो भनेर भन है। यो अनलिमिटेड जुम आइडीबाट नि हामीले गरायौँ। अब यहाँनिर तिमीलाई स्क्रिन सेयर ब्रेकआउट सिस्टम कस्तो हो भन ल, म तिमीलाई देखाउँछु है। कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ है। यहाँबाट देखाउँ भन्दा यसलाई यहाँबाट लगेर कहाँ गयो ब्रेकआउट सिस्टम? यहाँ आएन, ठ्याक्कै स्क्रिनै देखाउनु पर्ने। विन्डोज कहाँ गयो? विन्डोज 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 माइक्रोसफ्ट आइफोन विन्डोज व्हाइट बोर्ड। आज विन्डोज देखिएन त फेरि। सेयर कम्प्युटर साउन्ड अहिले देख्नु भएको छ यो? ऊ यहाँ ब्रेकआउट यहाँ छ नि, ब्रेकआउट रुम भन्ने छ नि, यसबाट गराउन खोजेको मैले खास है। देख्नु भएको छ सेयर? छैन सर। यहाँ स्क्रिन सेयर त ब्रेकआउट यहाँ देखिएन फेरि। यहाँनिर हुने थियो। ऊ यहाँ छ है, यो है, यसबाट यो योबाट ब्रेकआउट रुम भन्ने हो यहाँनिर हुन्छ। यसबाट हामीले गराउने हो कि खास इक्जाम है त। यहाँ देखियो अहिले। अर्कोबाट त्यसबाट गरौँला है त। ओके थ्याङ्क यू। ल अब तिमीले आन्सर पठाऊ है त। मैले अहिलेलाई इन गरेँ।